सुदर्शन चक्रहरू हजारौँ अरबौँ भनौँ न कति कोटि कोटि त्यो आँखाले नभ्याउने जस्तो ताराको जस्तो रि त्यो एउटा झिग्रा हुन्छ नि हामी सानो बेलामा झिरझिरे जलाउँछौँ नि हो त्यस्तो देखिँदो रहेछ क्या. यो चाहिँ हाम्रो सूर्यनारायणको मन्दिर हो है. त्यहाँ गणेशजी पनि हुनुहुन्छ, सूर्यकुण्ड पनि हुनुहुन्छ है. त्यहाँ अब यही महिनामा चाहिँ ठुलो भनौँ न यो महिना चाहिँ सूर्यनारायणको पूजा गर्ने धेरै भक्तजनहरू आउनुहुन्छ. खोलापारी किराँतेश्वरको ठ्याक्क मुनिपट्टि सूर्यनारायण र सूर्यनारायणको कुण्ड, सूर्यनारायणले टेक्नु भएको पाइला गणेशजी हुनुहुन्छ है. यो पारी सूर्यनारायणको भन्नुभयो होइन, के छ त्यहाँ, कस्तो कस्तो छ त्यहाँ, घाम लागेपछि केही देखिन्छ चमत्कार भन्ने सुन्ने थियो नि, कस्तो छ? कस्तो भन्दाखेरि त्यो कुण्डमा चाहिँ पानी हालेको हुन्छ, शङ्ख जस्तो कुण्ड छ होइन, अब सूर्यकुण्ड भनिन्छ त्यो चिजलाई चाहिँ होइन. कहाँनिर ऊ त्यहाँ शङ्ख जस्तो देखिन्छ नि त्यो? हजुर हजुर, अब त्यहाँबाट अलि देखिँदैन, त्यहीँ जानुपर्छ हेर्नको लागि चाहिँ होइन. कस्तो भन्दाखेरि शङ्ख छ त्यहाँ, अनि त्यो शङ्खमा चाहिँ आफूले पानी लगाएर हालेर होइन ठ्याक्क त्यो यो 11-12 बजीतिर ठ्याक्क सूर्यनारायणको मन्दिर माथिपट्टि ठ्याक्क सूर्यनारायण आइसकेपछि चाहिँ त्यो कुण्डमा यसरी हेर्दाखेरि चाहिँ कस्तो किसिमको एउटा भनौँ न सुदर्शन चक्रहरू हजारौँ अरबौँ भनौँ न कति कोटि कोटि त्यो आँखाले नभ्याउने जस्तो ताराको जस्तो रि त्यो एउटा झिग्रा हुन्छ नि हामी सानो बेलामा झिरझिरे जलाउँछौँ नि हो त्यस्तो देखिँदो रहेछ क्या होइन. अब सानो सानो बेलामा त हामीलाई पनि थाहा थिएन, अब यहीँ माताहरू यताउति अब ठुल्ठुला बडाले भनेर सुनेर एक दिन म पनि त्यहाँ पानी हालेर यसो हेरेको हुने रहेछ होइन. हो त्यो चिज अब 11-12 बजीतिर ठ्याक्क त्यसको माथिपट्टि घाम आएको बेलामा चाहिँ होइन त्यहाँ हेऱ्यो भने चाहिँ सूर्यनारायण चाहिँ सुदर्शन चक्र घुमे जस्तो देखिन्छ होइन, रातोमा रातो देखिन्छ. अनि जुन त्यो झिरझिर जस्तो झिरझिर फ्याँकेको चाहिँ कस्तो भन्दाखेरि यो जुन लाइट हो नि सबै यो झिरझिर फ्याँक्दाखेरि फ्याँकेको जस्तो लाइट रहेछ क्या होइन, यो स्टार जस्तो हुँदो रहेछ सुन कलर होइन, यस्तरी फ्याँकेको छ क्या, त्यस्तो देखिन्छ, त्यस्तो दैविक छ. अर्कोचोटि हामी 11 बजेतिर भन्नुभयो है, 11 बजेतिर दर्शकवृन्द हामी आएर तपाईँहरूलाई त्यो सुदर्शन चक्र देखाउनेछौँ, रङ्गी बिरङ्गी हजारौँ रङहरूले सुशोभित भएको सुदर्शन चक्र साक्षात देखिन्छ भनेर यहाँका पुजारी पनि हुनुहुन्छ र यहाँका स्थानीय व्यक्ति पनि हुनुहुन्छ. रचनजी, अनि सूर्यदेवको मूर्ति त मैले देखिनँ नि त्यहाँ. त्यहाँ मूर्ति चाहिँ छ, कस्तो भन्दाखेरि अब त्यहाँ कोही कोही एकदम लास्टै बौलाहरू हुँदो रहेछन्, अब पोहोर भयो हामी यहाँ बस्दा बस्दै त्यो सूर्यनारायणको मूर्तिलाई ढुङ्गा हानेर एउटा चोइटा उडाइदिएछ. त्यो कारणले चाहिँ अब कस्तो भन्दाखेरि सूर्यनारायणको मूर्ति चाहिँ अब भनौँ न अब अर्को भनौँ न अब कसैले दु गरेर त्यो स्थापना अहिले नयाँ स्थापना गर्ने बेला पनि भएको छ क्या. हाम्रो सूर्यनारायणलाई चाहिँ अलिकति हेलै भयो जस्तो भइरहेछ, यसो मनमा मेरो फिलमा भइरहेछ. कसो भन्दाखेरि सूर्यनारायणको मूर्ति चाहिँ अलिकति भाँचेको उसमा छ, अब कसो भन्दाखेरि खण्डी देवताहरू पूजा गर्नु हुँदैन भनेर भनिएको पनि छ शास्त्रमा होइन. तर त्यो किसिमले बुझ्दाखेरि चाहिँ हाम्रो सूर्यनारायणको चाहिँ यस्तो भाग चाहिँ यतापट्टिको भाग चाहिँ उडेको छ क्या होइन, फुटाइदिनु हान्ने व्यक्तिलाई केही दण्ड भयो होला नि. दण्ड कस्तो भन्दाखेरि बाढी आएको समयको थियो होइन, बाढी आएको समय थियो, नत्र भए हामी यहीँ खोलाबाटै तरेर जान्थ्यौँ. अब कस्तो भन्दाखेरि यहाँबाट कराउँदा कराउँदै त्यसले ठुलो ढुङ्गाले हानेको हो होइन, त्योभन्दा अगाडि पनि फुटिसकेको थियो, त्यो अझ त्यो उसले ढुङ्गा हानेपछि झन् फुट्यो क्या. त्यसलाई केही कारवाही गर्नु भएन तपाईँहरूले? अब कारवाही अब हामीले गरेर ढुङ्गा हान्ने व्यक्ति चाहिँ कस्तो भयो भन्दाखेरि पछिपल्ट अब त्यो ल अब कस्तो भन्दाखेरि त्यसले ढुङ्गा हान्यो हान्न हाम्रै अगाडि हान्यो है, हामी यहाँबाट कराउँदा कराउँदै हान्यो, अनि त्यो अब भाग्नलाई अलिकति अब भनौँ न आत्यो, हामी कराइसकेपछि चाहिँ अनि आत्तेको क्रममा चाहिँ अब कहीँ त्यो ढुङ्गामा अल्झेर बाढी आएको बेलामा ल्याम्मै खस्यो कि है. अब यहाँ हाम्रो सूर्यघाटको किनारमा अलिक गहिरो पनि छ, अब खोइ अब त्यहाँ झर्या थियो भगवान्लाई कसैले केही गरिसकेपछि उसलाई तुको तु सजाय पाउँदो रहेछ क्या. भनेपछि बागमती नदी एकदमै ठुलो माता बगिरहनु भएको थियो, त्यसमा त्यो लर्किएर खसेर बेपत्ता भयो. बेपत्ता भयो नै होला अब सायद होइन, अब होइन देख्नु भएन तपाईँहरूले, अब लड्यो होइन भन्दा भन्दै हामी यताउति हेर्दाखेरि अब लड्या थियो, अब तुरुन्तै सजाय भयो. तुरुन्तै सजाय भयो होला. हेर्नुहोस् बागमती आमा पनि अब साक्षात हुनुहुन्छ हुन त यहाँ होइन, अब हामीले यहीँको पानी खायो, अहिले पो अब होइन, अब धेरै मान्छेहरू बढेर ढल बिसाएर यस्तो भयो, पहिला त हामीले यहीँको पानी खाएर जीविका चलाएको हो नि त. बागमती नदीको किनारामा तपाईँको छेउमै यहाँ बुद्ध धर्म
को गुम्बा जस्तो सानो हैन पनि रहेछ है तिलोपा के भनेर लेखिएको रहेछ थोरै बताइदिनुस् न यहाँको बारेमा उहाँ गुरुहरू चाहिँ कस्तो भन्दाखेरि कुनै टाइममा यहाँ तपस्या गर्न आउनुभएको थियो अरे होइन यहीँ समाधि भएर उहाँहरू चाहिँ तान्त्रिक गुरु बुद्धिस्टको ठुलो गुरुहरू हुनुहुन्छ उहाँ है यो नयाँ नारपा है त्यो तिलोपा खरायो पनि पालिएको रहेछ होइन सेतो खरायो छ यहाँ सेतो सेतो मुसा पनि थियो सेतो मुसा अहिले हराएको छ है हाम्रो यो सिद्ध गुफा भनिन्छ यहाँ चाहिँ यहाँ सिद्ध गुफा भनिन्छ अनि उयो छ भैरव गुफा होइन यो भैरव गुफा हो यो भैरव गुफा हो है यो चाहिँ भैरव गुफा हाम्रो यहाँ चाहिँ 20-25 अटिन्छ है यो हाम्रो रामेश्वर रामेश्वर भन्ने यहाँ भयो मूर्ति हिजो गरेको भण्डार हो हिजो रामायण भगवती गुफाको बारेमा रचन बिडारीले केही बताइदिनुहुन्छ कि भगवती आमाको मन्दिर हुनुहुन्छ त्यहाँभित्र होइन मूर्ति हुनुहुन्छ अनि बाबा गुरु गणेशको नि मूर्ति हुनुहुन्छ त्यहाँभित्र हनुमानजी तपाईँ हुनुहुन्छ है शिवजी हुनुहुन्छ यो गुफालाई चाहिँ भगवती गुफा भनेर चिनिन्छ है अब यो आइतबार रामायण भजन पनि हुन्छ यो सूर्यघाट आश्रम हो यसको बारेमा बताइदिनुहोस् न यसको बारेमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो विरूपाक्ष होइन अब उहाँको अब त कहानी त थाहा छ कि छैन तपाईँलाई है अब हामीले देख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो जुन छाती छ नि छाती त्यो रुद्राक्षसम्म चाहिँ मुनि नै थियो पछि हुँदै खेल्दाखेरि माथि आएको चाहिँ हो अब कसैले होइन भन्छन् होइन अब हामीले हेर्दाखेरि अब भनौँ न हाम्रो अनुभव चाहिँ हो क्या धेरै निस्किएको छ तपाईँले साक्षात देख्नुभयो साक्षात त कसरी देखिन्छ बिस्तारै निस्किन्छ होइन छातीसम्म चाहिँ हामीले देखाएको थियौँ छातीसम्म चाहिँ हामीले देखाएको थियौँ है कसै कसैले विरूपाक्षको मन्दिर मूर्ति भन्छन् तर कतिपयले कलिगु कलि मूर्ति भन्छन् नि अब त्यो एउटै हो जे भन्यो भने यहीँभित्र हुनुहुन्छ कलि पनि होइन कलियुग भन्छन् नि कल्की भगवान् उहाँ हेर्नुहोस् महादेव कस्तो रूपले हुनुहुन्छ होइन मूर्तिहरू हेर्नुहोस् न त्यही घोडामा चढेर दौडिने होला क्या पछि उहाँ चाहिँ हाम्रो गङ्गा माईको मूर्ति हो है गङ्गा माताको यहाँ पूजा हुन्छ नि जुन गङ्गा आरती भनेर पूजा हुन्छ नि उहाँलाई नै गरेको बागमती आमाको ठ्याक्क पारिपट्टि आरती हुन्छ नि होइन हजुर गङ्गा आरती हो।